हेलो साथीहरू, यो जाडोको समय छ अनि एक्वेरियममा माछा पाल्नेहरूले यति बेला यो चिसो मौसमको कारण माछामा आउने व्हाइट स्पोट है मर्ने अनि अब पानी अलिकति फोहोर हुने र पानीको अवस्था कन्डिसनलाई राम्रोसँग व्यवस्थित बनाएर राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा मैले दराजबाट 3 चिज मगाएको छु। यो अघि नै मैले काटिसकेको छु है। मैले यो अब बिल, यो पहिलो हो माला ग्रिन है, माला ग्रिन। यसको काम चाहिँ अब यो माला ग्रिन एफ हो, यो चाहिँ अब व्हाइट स्पोट अनि यो माछाको पखेटाहरू कुहिने अनि अरू यो फङ्गल डिजिजको निम्ति र घाउहरूलाई निको पार्नको निम्ति यो औषधि चाहिँ हालिन्छ। अब यो औषधि चाहिँ अब 1 फिटको ट्याङ्क छ भने 6 थोपा, त्यस्तै 2 फिटको ट्याङ्क छ भने 10-12 थोपा, यो हिसाबले लगाउनु पर्ने हुन्छ। तर यो औषधि ट्याङ्कमा लगाउँदाखेरि चाहिँ हिटर अन गर्नु पर्यो अनि पानी चाहिँ यसलाई यो लगाइसकेपछि 3-4 दिनको अन्तरालमा चाहिँ पानी चाहिँ फेर्नुपर्छ पुरै, होइन अब 30-40%, 50-60% गति गर्दै, नत्र भने यसलाई अब यसले माछालाई पनि असर गर्न सक्छ है। यो 1 गेलन पानीलाई अब 1 थोपाको हिसाबले लगाइदिने गरेको छु। जस्तै अब 20 लिटरको ट्याङ्क छ भने 5-6 थोपा मैले लगाइदिने गरेको छु। यसै गरी अर्को छ यो मनिटर है। यो मनिटर चाहिँ विशेष गरी पानीलाई सफा देखाउँछ है। यसले पानीलाई चाहिँ फिल्टरेसनको माध्यमद्वारा सफा एकदमै क्लियर देखाउँछ र यो पनि 20 लिटरको ट्याङ्क छ भने तपाईँले 5-6 थोपा लगाउन सक्नुहुन्छ। अब एउटा हामीले बिर्सन नहुने कुरा चाहिँ माला ग्रिन हामीले लगाएको बेला चाहिँ अरू केमिकलहरू, अरू चिजहरू, अरू औषधिहरू प्रयोग गर्नु हुँदैन। र मैले दराजबाट मगाउँदा यो 3 चिजहरूको कम्बो हो, जम्मा 150 तिरेँ। यसको अर्थ यो 50 रुपियाँ प्रति गोटा यसको मूल्य रहेको छ। सायद हामी एक्वेरियम घरहरूमा पनि त्यही दामले पाउँछौँ होला। म चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि मैले दराजबाट मगाएँ।